चितवन को अग्लो पहाड़ सिराइचुली यतिबेला ढकमक्क लालीगुराँसले ढाकिएको छ। यहाँ पुग्ने जो कोहीलाई लालीगुराँसको मनमोहक दृश्यले लोभ्याउने गरेको छ। यहाँबाट बिहानै सूर्योदयको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। समुद्री सतहबाट 1,946 मिटर उचाइमा रहेको सिराइचुलीबाट चितवनको तराई फाट तथा छिमेकी जिल्लाहरू धादिङ, गोर्खा, मकवानपुर र नवलपरासीको सम्पूर्ण भूभाग तथा धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, लाङटाङ, गणेश, मनासलु लगायतका हिमश्रृङ्खला सजिलै देख्न सकिन्छ। सिराइचुली जानको लागि पृथ्वी राजमार्गको हुग्दी खोलाबाट 1.5 घण्टाको यात्रामा होमस्टे भएको हात्तीबाङ हुँदै सिराइचुली पुग्न सकिन्छ। त्यसै गरी दक्षिणतर्फ चितवन शक्तिखोरबाट चौकी डाँडा हुँदै पनि यहाँ पुग्न सकिन्छ। चौकी डाँडा हुँदै सिराइचुली पुग्ने सडकको पनि भर्खरै मात्र ट्र्याक खोलिएको छ। यस क्षेत्रमा आदिवासी चेपाङ जातिको परम्परा, मौलिक संस्कृति, वेशभूषा तथा सुन्दर पहाडी क्षेत्रमा दुर्लभ चराहरू अवलोकन गर्न सकिन्छ। सिराइचुलीलाई लक्षित गरेर चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 1 हात्तीबाङमा 6 होमस्टे सञ्चालनमा छन्। सिराइचुली घुम्न आउने पर्यटक बढीसँगै यहाँ रहेका होमस्टेमा बास बस्न आउनेहरू पनि बढेका छन्। वसन्त ऋतुसँगै फुलेका लालीगुराँसले सिराइचुली सुन्दर बनेको होमस्टेका सञ्चालक जगदीश पुरीले बताउनु भएको छ। सुरुवातको चरण र अहिले यो समय आउँदाखेरि कस्तो छ होमस्टेको अवस्था, पर्यटक कतिको आउनुहुन्छ? ठिकै छ, अब सुरुवातमा त्यो एउटा टिएफआरपिए भन्ने संस्थाले सञ्चालन गरेको हो, अनि त्यो बेलामा उहाँले ल्याउनुहुन्थ्यो, राम्रै चलिरहेको थियो। बिचमा यो हामीलाई अलि नराम्रो कोरोनाले गरिदियो 2-3 साल, त्यसको असर भएर अहिले सालबाट चाहिँ राम्रो हुँदै गएको छ। फेरि मुख्य पर्यटक हुने त अब त्यो मुख्य त सिराइचुली नै हो, यसको केन्द्रबिन्दु चाहिँ। दोस्रो यहाँ नागदह भन्ने छ, चेपाङ बस्ती छ, चेपाङ बस्ती नागदह भने चाहिँ के हो, के छ त्यहाँको विशेष? दह भन्ने एउटा इनार जस्तो भएको रह छ, त्यहाँ कुलिया जस्तो लालीगुराँस काफल पाक्ने बेला काफल, ऐसेलु होइन, जङ्गल कालिचहरू, जङ्गली अब जनावर तर्छ त त्यति केही पाइँदैन, कालिज चराहरू पाइन्छ, अनि हिमशृङ्खला पुरै देखिन्छ, धेरै तराईको फाँड देखिन्छ। आउँथ्यो पहिला त ग्रुप पनि आयो के, कति 70-80 जनाको ग्रुप पनि आयो, त्यस्तो काठमाडौँबाट लिएर एकैचोटि त्यसरी आउनु सुरुवाती चरणमा। अनि यो सिराइलाई भर्खर चिनाउनको लागि प्रचार प्रसार पनि भयो। अब चितवनमा पनि यस्तो ठाउँ छ, चितवन जिल्लाको सबैभन्दा अग्लो सिराइचुली भनेर, त्यस पछाडि अनि काठमाडौँ त्यो टिआरपिपी भन्ने एउटा संस्थाले यो रुट पनि बनायो। विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।